दाइ ओ कोले भने दाइ भन्न हुँदैन र हुँदैन हुँदैन त्यसो भए दिदी भन्छु ठीक छ नि ल ठीक छ हेलो दिदी के छ तर बाउ क्यो हिरोनी पल्टेको एक हान्दिमला नि फेरि गर्दा बोले हैन हजुरले गर्ने काम चाहिँ के हुनी दाइ चोरी चोरी के चोर्ने काम गर्नुहुन्छ नि मिनरल वाटर मिनरल वाटर पनि चोर्छ कसले तपाईको दिमाग छैन कि क्या हो छैन नि दिदी यो चोर दाइहरुलाई थर्काइदिनुस् त एकचोटि तिमीहरुलाई लाज लाग्दैन लाग्दैन अझै हेर न केटी देखेर मस्केर बोलेको बोका दाइहरु ओए हामी बोका होइन राग हो राग पराग भए म त के तेरा बाको टाउको हो त साले नानी ओमाय दिदी नमस्ते नमस्कार म भाग्य नेउपाने दाई यो दिदीलाई तपाई के भन्न चाहनुहुन्छ ओ केटी तिमी रम डेटिङ जाम साज हेर न केटी जिस्काको अहिले गालामा एक फुट दिन्छु अनि बल्ल थाहा हुन्छ ठोकेर हेर न त साच्चै ठोक्दिम ओए दिदी हेर्नुस् तपाईलाई जिस्काउने केटालाई मैले एक थप्पड हान्दिए भन्नुस् तपाई के भन्न चाहनुहुन्छ ओ राणा बान ए दिदी खाली त एउटा राणाको बान अरु के भन्न चाहनुहुन्छ अरु भन्नुस् न नमस्कार म भाग्य नेउपाने